हेलो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म यो टोटकाको ओह्रालोमा छु अनि म चाहिँ यता साइकलमा आरुन्टुरासम्म जाउँ भनेर आएको हो हैन। साइकलको अवस्था चाहिँ यस्तो छ है, हिलो मात्रै छ हैन। अहिले चाहिँ यो ओह्रालोमा साइकलको ब्रेक तातेर उताको थियो, त्यो भएको कारणले चाहिँ एकछिन होल्ड गरेको छु। यता चाहिँ लामी डाँडा पर्यो, यता चाहिँ यो कुहिरो लागेकोतिर चाहिँ आरुन्टुरा साइड पर्छ। अनि यो ओह्रालो चाहिँ एकदम ओह्रालो छ, यो टोटकाको ओह्रालो हो। ठाडै गाउँ यता माथितिर यस्तो छ। यो यस्तो नन स्टप ओह्रालो उतादेखि आउँदै गर्दा चाहिँ यो साइकलको ब्रेक तात्तिएको भएकोले यता आएर रेस्ट गरेको छु। ल यस्तो छ है यतातिरको बाटो हैन। यो जुम्ला कालीकोट जाने बाटो हो खासमा चाहिँ, जाजरकोट पनि जाने मेन बाटो हो। तर अहिलेको यहाँको अवस्था यस्तो छ हैन। अब गाडी हिँड्ने त बाटो यस्तो गतिलो छैन। अब चाहिँ आरुन्टुराको यात्रा हो खासमा चाहिँ। लङ यात्रा गर्न पनि सकिँदो रहेन, यो साइकलको कन्डिसन पनि ठिक छैन हैन। त्यो भएको कारणले यस्तो छ साइकलको कन्डिसन हैन। ब्रेकमा आगो गर्छ यस्तो बाटो हिँड्दाखेरि चाहिँ। बहुत कन्डिसन खराब छ यो बाटोमा। झन्नै खाल्टामा छिराइदिएको है। यस्तो बाटोमा पनि गाडी हिँड्छ यार भनेको। अच्छा अहिलेको कर्णाली प्रदेशको बाटो चाहिँ यस्तो छ है। अब बालन सरकारले पनि हेर्नु पर्यो हाम्रो यो बाटो। यस्तो ब्रेक नहाने भन्दा यस्तो रन्थिङ छ। तल गएर बस्नुपर्छ फेरि, नत्र फेरि जान्छ ब्रेक। है ब्रेक त खतरा लाग्छ है। यही टर्निङमा बस्नुपर्छ एकचोटि चाहिँ, एकचोटि चाहिँ यो टर्निङमा बस्नुपर्छ। फेरि ब्रेकको हालत खराब हुन्छ यस्तो बाटो है। अब ब्रेक फेल हुने हो भने त सिधै हो यहाँबाट खोला। यतातिर यस्तो पहिरो गएको छ बाटो है। त्यो बाटो कहिले पक्की बन्ला र है राम्रोसँग हिँड्न पाइएला भन्ने हो। यो बाटो बनेकै 5 वर्ष भन्दा बेसी भइसक्यो, तर बाटोको अवस्था यस्तो छ हैन। यो बाटोको अवस्था यस्तो छ। बालन सरकार हैन, मेन यो चाहिँ यस्तै महेन्द्र राजमार्ग हो यो चाहिँ हैन। अब अहिलेको यस्तो छ अवस्था यहाँ। ल यस्तो अब बाटोमा चाहिँ कसरी छिराउनु हुन्छ हैन। साइकलै पाइतिलै लाग्दैन।
यस्तो छ यो बाटो कहिले पिच होला र सुक्खलै हिँड्न पाइएला हे प्रभु आज चाहिँ सुरक्षित यात्रा होस् अब चाहिँ अब सिधा बाटो छ एकदम तल गाड्छ होलासम्म हाय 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 यो हो गाउँको सुन्दर वातावरण यस्तो छ क्यामेरामा बाटो लागेछ यार यस्तो छ आमामा बाटो आमा यो हेर न यो खोल्सा आमामा यस्तो पनि हुन्छ भनेको बाटो यता चाहिँ बाढी आएछ राति हैन यस्तो छ है अब यहाँ चाहिँ साइकल त छिर्दैन डोर्याउनु नि पर्छ यस्तो छ चाहिँ हाम्रो गाउँमा जाने ट्र्याक्टर हो ठ्याक्कै गाडको खोलाको नजिकै छु होइन अहिले यहाँ साइकल यस्तो अवस्थामा छ बस्नु पनि पर्छ यस्तो अवस्था छ बाटो ट्र्याक्टर जानु ल फस्यो ट्र्याक्टर है वाइट यस्तो गर्मी पनि छ लास्ट ठगाइ पनि लागेको छ अब आरएनपुरासम्म जान्छ त्यसपछि त्यहाँदेखि चाहिँ गाडी सक्यो त्यहाँ यात्रा गर्दा साइकल पनि पाइतिल पनि खराब भइसकेको छ यस्तो खतम छ यार बाटो पनि हेर्दै बाटो सातो जाने जस्तो छ यार सवार छिराउनु हो बाटो पनि ट्र्याक्टर हुन्छ यार हामी कस्तो नहिँड्ला होइन यस्तो खलाउँछ यार बाटो यस्तो ढुङ्गा पर्ला यार बाटो साइकल पनि कटाक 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 गर्छ पाइदियो बिग्रेर पनि होला ब्रेक पनि हान्नु पऱ्यो फेरि होइन यस्तो मजाको हावा चल्या यतातिर भयो
खतरा आएको छ त यार भगाउनुपर्छ यस्तोमा ढुङ्गा खस्यो भने त मरिँदैन भने आमामा बाटो त के हो यस्तो ल हाम्रो घरमा गर्ने मान्छे यस्तै घुट्न फाल्छन् बाटो पुड्योदेखि बाटो के हो यस्तो खत्ता हुन्छ त ओ माई गड अगाडि त के हो केही पनि छैन पुरा खोला मात्रै छ यता भाइ यता ढिलो मात्रै आयो छ्या यस्तो कन्डिसन छ यार गाड्सा खोला पनि आइपुग्न लाग्यो है मस्त छ रे भाइ ल म पनि गाड्सा खोला आइपुगेँ होइन बाटो यस्तो बाटो हुने भने त साला बाटोमा टायर त केही पनि भएन सिँगार खोला त खतरा छ अगाडि Oh my god, बाटो के हो ओह आमा स्लिप खाएको या आया यो बाटो चल्दिने नि हाय छिटै गयो ढुङ्गा पल्टेर ल छिटै गयो म चाहिँ अहिले गाड्सा खोला आइपुगेँ होइन अब एकछिन साइकल पनि चिसाउनुपर्छ होइन साइकल हिँड्दा यस्तो बाटो छ यस्तो अप्ठ्यारो बाटो छ कि आजको आरुन्टुरासम्मको यात्रा मात्रै गर्नु पऱ्यो सुर्खेतसम्मको यात्रा गर्ने भनेर सोचेको र साइकलले साथ पनि दिएको छैन साइकलको कन्डिसन खराब छ होइन यस्तो फोहोर मात्रै भइसकेको छ म पनि थाकिसकेँ लेट्स गो ल आयो अब आरुन्टुरा नजिकै यस्तो छ यता तलतिर बाटो माथितिर डबल कटिङ छ यता सिङ्गल छ
बिस्तारै हाल्नु पर्छ त्यहाँबाट पानी अलिक परेको छ नि यता त ठुलै ढुङ्गा पल्टेर यत्रो खाल्टा भन पहिरो गएछ ओ माई गड यहाँ त पहिरो गएछ यत्रो ढुङ्गा यस्तो ढुङ्गाले भेटायो भने त गयो नि जिन्दगी उसले खिचेर साइकलको टायरले पनि यहाँसम्म साथ पुग्यो यार पङ्चर हुन्छ कि भन्ने डराएको यस्तो बाटो आउनुपर्छ ल फाइनली आरएमपुरा बनाइपुग्यो है यहाँदेखि चाहिँ बस्नुपर्छ जान्छ नि यो